नमस्कार, म मनोहरी थापा। आजको कार्यक्रम म मेरो देश मेरो सन्देशमा हामी एकजना संघीय सांसदलाई प्रस्तुत गर्दैछौँ, जसले उदयपुर जिल्लाको निर्वाचन क्षेत्र नम्बर 2 को प्रतिनिधित्व गरिरहनु भएको छ र उहाँ पहिलो पटक संघीय सांसदको रूपमा निर्वाचित हुनुभएको व्यक्ति हुनुहुन्छ र उहाँले निर्वाचन भइसकेपछि आफ्नो जिल्लाका लागि निर्वाचन क्षेत्रका लागि के कस्ता कामहरू गरिराख्नु भएको छ र मतदाताहरूको लागि अथवा मतदाताहरूको माग अनुसार र उहाँका आफ्ना प्रतिबद्धता अनुसार उहाँले कसरी कामहरू गरिराख्नु भएको छ र समष्टिगत रूपमा एउटा संघीय सांसदको नाताले नीति निर्माण तहमा उहाँको भूमिका कस्तो रहेको छ, यसैको सेरोफेरोमा रहेर आज हामी कुराकानी गर्दैछौँ उदयपुर जिल्ला क्षेत्र नम्बर 2 का संघीय सांसद अमरबहादुर रायमाझीसँग। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। हाम्रो कार्यक्रम म मेरो देश मेरो सन्देशमा जसरी मैले यहाँलाई आम नेपाल टेलिभिजनका दर्शकलाई नेकपा एमालेका संघीय सांसद अमरबहादुर रायमाझी भनेर चिनाए, अब यहाँले आफूले आफूलाई परिचय गराउँदा चाहिँ के भनेर परिचय गर्नुहुन्छ, कसरी आम दर्शकले यहाँलाई चिन्ने? आज सांसद हुनुभन्दा पहिले म नेकपा एमाले पार्टीमा रहेर क्रियाशील रहेको र पार्टीको विभिन्न तह पार्टीको गाउँ कमिटीदेखि प्रदेश कोशी प्रदेश कमिटीको सचिवालय सदस्यसम्म भएर रहेर क्रियाशील रहेको पार्टीको तर्फबाट म काम गरिरहेको अभियन्ता पनि हुँ र पार्टीको कामलाई लिएर जाने जनतासित जोड्ने र पार्टीसँग निर्माण गर्ने एउटा पार्टीको सङ्गठक पनि हुँ। अब त्यति मात्रै नभएर म हिजो 2054 सालमा भएको स्थानीय तहमा निर्वाचित जनप्रतिनिधि थिएँ, सानो तहको जनप्रतिनिधि भए पनि 2079 साल मङ्सिर 4 भएको निर्वाचनमा मलाई नेकपा एमालेको तर्फबाट उदयपुर 2 नम्बरमा मलाई पार्टीको तर्फ उम्मेदवारी प्रस्तुत गर्ने नेकपा एमाले मलाई अवसर दिएको थियो। त्यो अवसरलाई उदयपुरका जनताले मलाई अनुमोदन गरेर सँगै प्रतिनिधिसभा प्रतिनिधित्व गर्ने जुन अवसर दिनुभएको छ, म तपाईँ मार्फत उदयपुरका आदरणीय 2 नम्बरका सम्पूर्ण मतदाता सम्पूर्णलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र म एउटा निर्वाचित जनप्रतिनिधि मात्रै नभएर एउटा समाजसेवी पनि थिएँ, हिजो उदयपुरको विभिन्न ठाउँमा रहेर विभिन्न मोर्चामा रहेर विभिन्न परिस्थितिलाई मैले नेतृत्व गर्दै पनि आएको छु र सहयोगी भूमिका खेल्दै पनि आएको छु। त्यसले गर्दाखेरि म एउटा राजनीतिक कर्मको हिसाबले काम गर्ने पाटो त मेरो सधैँ थियो, राजनीतिक कर्मको हिसाबले मात्रै नभएर समाजलाई डोर्याएर अगाडि लाने र समाजलाई कसरी अगाडि बढाउन सकिन्छ शिक्षा स्वास्थ्य रोजगारीका क्षेत्रमा र अप्ठ्यारो र असहाय र अशक्तलाई उन्मुक्ति दिने क्षेत्रमा त्यो अभियानको रूपमा काम गरिरहेको थिएँ। यो कामकै सबैको सन्दर्भमा चाहिँ आज त्यो कामलाई अझ संस्थागत रूपमा अघि बढ्ने र त्यो उदयपुरको तर्फबाट प्रतिनिधित्व भएर सङ्घीय सांसदको हिसाबले प्रतिनिधित्व भएर काम गर्ने जुन अझ मलाई अवसर मिलेको छ। तपाईँले सोधेको उसमा चाहिँ अब लामो यो क्वेसन हो, यसलाई जति लामो व्याख्या गरेर नसकिने खालको भएको हुनाले सारा मैले यही भन्न चाहेँ। सांसद हुनुभन्दा अगाडि जसरी परिचित हुँदै आफ्नो कामहरू गर्दै भूमिका निर्वाह गर्दै गर्दै यो ठाउँसम्म यो तहसम्म जनताले विश्वास गरेर यहाँलाई यो ठाउँमा ल्याए, यसपछि यो सांसद भइसकेपछि यो जिम्मेवारी कतिको महत्त्वपूर्ण र कतिको गरुङ्गो अथवा कतिको सजिलो रहेछ, कस्तो अनुभव भइराखेको छ? म हिजो सांसदै नहुँदा पनि सांसद बनाउने र सांसदको कामलाई रचनात्मक ढङ्गले स्थापित गर्नुपर्छ र त्यो निर्वाचित जनप्रतिनिधिले जनताको पक्षमा काम गर्नको निम्ति असल ढङ्गको काम गर्नुपर्छ, चाहे विकासको क्षेत्रमा होस्, चाहे कानुन निर्माणको क्षेत्रमा होस्, चाहे अरू संस्थागत र संरचनालाई खडा गरेर अघि बढाउने क्षेत्रमा होस्, त्यो खालको उदयपुर निर्वाचित जनप्रतिनिधिसितलाई मैले सहयोग गर्ने काममै गरेको थिएँ र त्यो म आफै मात्रै जनप्रतिनिधि नहुँदा पनि त्यसका केही सार अनुभवहरू मलाई थिए, काम गर्ने तरिका, काम गर्ने अभ्यास र काम गर्नु गराउँदाखेरि आउने जटिलता समस्याको बारेमा म केही जानकारी थिएँ। तर म आफै अहिले चाहिँ निर्वाचित जनप्रतिनिधि भइरहँदाखेरि त्यसलाई आफैले नै उपयोग गरेर आफैले नै त्यसलाई व्यवस्थापन गरेर जानु पर्ने हुँदा एउटा सांसदको भूमिका अब नेपालको कन्टेक्स्टमा अलिक जटिल पनि रहेछ। खासमा अव्यवस्थाको भूमिका सांसदको भूमिका भनेको कानुन बनाउने हो, हामीलाई खास भन्यो भने विधायिका हो, तर हाम्रो जस्तो भूगोल हाम्रो जस्तो परिवेश भएको मुलुक र हाम्रो जस्तो निर्वाचन क्षेत्रलाई चाहिँ हामीले अब कानुन निर्माणको साथसाथै अरू दुई तिनवटा कामको नेतृत्व गर्नुपर्दो रहेछ। एउटा विकासको नेतृत्व, अब मान्छेको कुलो बनाउनु पर्ने, धारा बनाउनु पर्ने, मान्छेको सडक बनाउनु पर्ने, मान्छे अब यातायातको सहजता पुर्याउनु पर्ने,
यो खालको र शिक्षा स्वास्थ्यको नेतृत्व गर्नुपर्ने एउटा पाटो रहेछ त्यो चाहिँ जो मान्छेको दिनानुदिन तपाईँले अहिले मुलुकको कति राम्रो कानुन बनाउने नेतृत्वलाई भूमिका खेल्नुभयो के गर्नु भन्ने भन्दा पनि त्यो हाम्रो निर्वाचन क्षेत्र ज्वलन्त समस्या के छ त्यसको नेतृत्व गरिदिनु भयो कि भएन र त्यसलाई त्यो नेतृत्व गरेर तपाईँले त्यसलाई चाहिँ ल्यान्डिङ पुर्याउन सक्नुभयो कि भएन भन्ने कुरा चाहिँ त्यो निर्वाचन क्षेत्रका जनताले त्यो जज गर्दा रहेछ र एउटा कुरा चाहिँ कानुन निर्माण गर्ने भूमिका हुँदा पनि त्यो मूल प्रायोरिटीमा पर्ने रहेछ पहिलो कानुन निर्माण गर्ने दोस्रो त्यो रहेछ त्यसो एउटा जनप्रतिनिधिले चाहिँ सामाजिक अभियन्ताको भूमिका खेल्नुपर्ने तपाईँ म अहिले तपाईँसँग यहाँ कुरा गर्न आइरहँदाखेरि म हस्पिटलमा तिन चारवटा बिरामीलाई भेटेर आइरहेको छु हेर्नुहोस् हस्पिटलमा बिरामी भन्दा भेट्न जानुपर्ने आर्यघाटमा दाह संस्कार गर्दा पनि पुग्नुपर्ने कहीँ अप्ठ्यारो पर्दा प्रहरी केस भने पुगिदिनुपर्ने के यी सबै खालको सामाजिक अभियन्ताको भूमिका खेल्नुपर्ने भएकोले नेपाल जस्तो देशमा हाम्रो जस्तो मुलुकमा चाहिँ एउटा सांसदले तोकेको जिम्मेवारीभन्दा थप भूमिका खेल्नुपर्ने भएकोले अलिक बहु टाइपकै भूमिका रहँदो रहेछ यो अलिक जटिल पनि रहेछ अब यसले सरलता निर्माण गरेर जाँदा सरलता पनि लिन सजिने रहेछ होइन अप्ठ्यारो भयो भन्दा चाहिँ तपाईँले अप्ठ्यारो महसुस गर्नु भने अप्ठ्यारो पनि रहने भएको हिसाबले मैले आफूलाई चाहिँ यो अहिले जिम्मेवारी प्राप्त गरिरहँदाखेरि जति असहजतालाई पनि मैले सहजतामा परिणत गरेर काम गर्ने कोसिस गरेको छु त्यसलाई मैले झन्डै निर्वाचित भएको 17-18 महिना भयो अहिलेको यो अवधिमा अहिले तपाईँहरू जस्ता अब नागरिक अगुवाहरूले तपाईँहरू जस्ता मिडियाकर्मी साथीहरूले मेरो भूमिका मैले काम गरेको वेलाई चाहिँ तपाईँहरूले मूल्याङ्कन गरिदिनु नि हुनेछ र त्यो तपाईँहरूबाट सुझाव माग्दछु मैले त सार्वजनिक रूपमा भनेको छु सार्वजनिक रूपमा हिँड्दा डुल्दा र उदयपुरको तर्फबाट म निर्वाचित जनप्रति भइरहँदाखेरि उदयपुरको साथीहरूलाई मैले भनेको छु मलाई सार्वजनिक रूपमा मलाई सुझाव दिनुहोस् मैले काम गरेको कुरालाई सार्वजनिक मूल्याङ्कन गरिदिनुहोस् र त्यो काम गरेर रचना त बाटो पनि देखाइदिनुहोस् आलोचना मात्रै होइन बाटो पनि देखाउनु त्यो तपाईँले दिएको जसरी हिजो मलाई मतदान दिएर मतदान गरेर निर्वाचित गरेर काम गरेर भन्ने अवसर दिनुभएको छ त्यसरी नै तपाईँले खबरदार पनि गरिदिन्छ तपाईँको खबरदारीले मलाई प्रेरणा मिल्छ र म अगाडि बढ्न सक्छु र तपाईँहरूकै सल्लाह अनुसार काम गर्छु भन्ने कुरा मैले वचनबद्धता पनि व्यक्त गरेको छु र तपाईँ मार्फतै अझै वचनबद्धता व्यक्त गर्न चाहन्छु र त्यो त्यही ढङ्गले मैले अहिलेसम्म काम गरेको छु भन्ने मैले तपाईँलाई जानकारी गराउन चाहन्छु भनेजु यहाँले एकदमै महत्त्वपूर्ण चाहिँ शब्द उच्चारण गर्नुभयो र वास्तवमा यो भनेको हाम्रो नेपालको सन्दर्भमा हाम्रो जस्तो विकासोन्मुख राष्ट्रको सन्दर्भमा अत्यन्त यो शब्द जटिलताको कुराहरू आयो नि यति लामो इतिहास यति लामो अभ्यास हुँदा पनि यो जटिलता विगतमा पनि यही खालको जटिलता थियो र यहाँको पाल यहाँहरूले अहिले प्रतिनिधित्व गर्दा पनि त्यही जटिलता छ र भोलि पनि यो जटिलता कहिलेसम्म रहने हो किनभने मैले यो कुरा किन गरिरहेको छु भनेको सिस्टमको कुरा जब सबै ठाउँमा सांसदै कुद्नुपर्ने सबै कुरामा गर्नुपर्ने भने यत्रो चाहिँ मेकानिजम छ यत्रो चाहिँ एउटा योजनाहरू होलान् यसका नियम कानुनहरू होलान् यसले अलिकति फङ्सन नगरेको हो कि अथवा के जस्तो लाग्छ यहाँलाई यो जटिलता चाहिँ किन भइरहेको होला यहाँको अनुभवले के बताउँछ भने यसमा यस्तो छ यो चाहिँ गर्नुपर्ने सांसद नै जानै पर्ने अलिक बोली बिग्रे खालका मान्छे सबै ठाउँमा पुग्नै पर्ने खालको यो छ नि त हामी कहाँ छ यस्तो छ यसमा चाहिँ कस्तो छ भने हामीले भर्खरै राजनीति क्रान्ति पुरा गरेका अवस्था छ संविधान सभाद्वारा नयाँ संविधान जारी भएको अवस्था छ संविधानले मूलत तीन तहका सरकारहरू निर्माण गरेको छ स्थानीय सरकार जो घरको घर अगाडि सरकार छ संरचना हिसाबले ठुलो भए पनि घर अगाडि सरकार छ त्यस पछाडि अलिक पर प्रदेश सरकार छ त्यस पछाडि मुलुकको नेतृत्व गर्ने सङ्घीय सरकार भएको हिसाबले संरचनाका तर्फमा तीन तहका सरकारहरू बनेको छ र त्यो अभ्यासमा आएर त्यो सरकारहरू पूर्ण रूपमा कारण क्रियाशील भएर अघि बढेको अवस्था छ यो रहँदा रहँदै पनि तपाईँले जहाँसम्म उठाउनु भएको कुरा चाहिँ किन यस्तो आउँछ भन्दाखेरि यो चाहिँ के छ भने कतिपय अब संविधान अनुसार कानुनहरू निर्माण गरिसकेको अवस्था पनि छ केही कानुनहरू यो संविधान हिसाबले मौलिक कार्यान्वयन गर्ने कुरादेखि लिएर अरू धेरै कानुनहरू बन्न बाँकी छ स्थानीय तहले बन्ने कानुनहरू प्रदेश र सङ्घले बनाउने कानुनहरू र संयुक्त साझा कानुनहरू बनिरहेको अवस्था एउटा छ भने अर्को कुरा चाहिँ कस्तो रहेछ भने अब हामी कहाँ भूगोलको संरचना पनि अलिक जटिल भएको र विकास निर्माणको नेतृत्व गर्दाखेरि चाहिँ अलिक पुँजीकै परिचालन कमजोर र हामीसित साधन उपलब्ध साधन स्रोतहरू अलिक कमजोर भएकोले मान्छेको आशा अपेक्षा त धेरै छन् धेरै आशा अपेक्षा हुँदाखेरि त्यो पुरा गर्नु कम्प्लिट हुन नसकेको अवस्था चाहिँ हो तर अब यसको मतलब केही भएन अथवा हुँदैन भएको भन्ने चाहिँ फेरि होइन हेर्नुहोस् अहिले घर घरमा सरकार छ मान्छेले सरकारको अनुभूति फिलिङ गर्दै गएका छन् जबसम्म हामीले सरकारको नेतृत्व गरेका थियौँ त्यतिखेर चाहिँ सरकारको महसुस गर्ने अवस्था निर्माण भएको थियो अब अहिले चाहिँ केही भएको छैन भन्ने कुरा पनि होइन अहिले पनि के हुँदै गएको छ र अब यसलाई अब यो गर्नुपर्छ र गर्दै जाने अवस्था निर्माण भएको छ र यो अहिले चाहिँ तपाईँको त्यति धेरै निराशा चाहिँ भइहाल्ने अवस्था छैन तर कतिपय उसमा चाहिँ के छ भने
आशा अलिक कमजोर पनि भएको छ तर यसलाई अब हामीले अब जसरी राजनीतिक क्रान्तिलाई सबै मिलेर पूरा गर्न सफल भएका छौँ र नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने र संविधान सभाबाट संविधान जनताको प्रतिनिधित्व लेखन गर्ने काम पुरा गरियो त्यसरी नै अब आर्थिक क्रान्तिको नेतृत्व गरेर समृद्ध नेपाल र सुखी नेपाली बनाउने र निर्माण गर्ने हाम्रो महाअभियान छ त्यो अभियानलाई पुरा गर्न धेरै समय नलाग्ला अब चाँडैभन्दा चाँडै यो कुरा पुरा भएर चाहिँ कम्ती समृद्ध नेपालीहरू सुखी नेपालीहरू बनाउने महाअभियान हामी जुटेका छौँ जहाँसम्म तपाईँले भन्नुभयो अब हामी अलि आशावादी पनि छौँ केही कामहरू चाहिँ फलानाले भनिदिइहाल्यो अथवा मान्यजीले भनिदिनु अथवा अध्यक्षजीले भनिदियो अथवा छिटो हुन्छ भन्ने अलिअलि त्यो काम हामी के समाचारका समस्याहरू पनि छन् त्यो समस्यालाई पनि करिब करिब अन्त्य गरेर जानुपर्छ र चाँडै अब यसको अन्त्य गरेर चाहिँ अब बढ्नुपर्छ भन्ने मलाई लाग्दछ। हजुर, यहाँ एउटा उदयपुर जिल्लाको एउटा सङ्घीय सांसद भएको नाताले उदयपुर जिल्लाका वासीहरूको एजेन्डाहरू कस्ता कस्ताहरू थिए जस्तो अब यहाँको 1.5 वर्ष आफ्नो अनुभव कालमा यसलाई कसरी पुरा गर्नेतिर प्रयत्न गरिराख्नु भएको छ एउटा यहाँले जुन नियम कानुन बनाउने 2013 जिम्मेवार त यहाँले गरि नै राख्नु भएको छ अनि आम दर्शक हाम्रो उदयपुरवासी जनताले अहिले यो कार्यक्रम हेरिराख्दाखेरि के कुराहरू तपाईँले पनि वचन गर्नुभएको थियो होला कमिटमेन्ट गर्नुभएको थियो होला के कुरामा अलिकति फोकस गरेर लागिराख्नु भएको छ अहिले ठिक कुरा उठाउनु भयो यो पनि म उदयपुर सम्भावना हुँदा पनि विकास निर्माणको हिसाबले के पछि परेको जिल्ला छ अत्यन्तै सम्भावना छ उदयपुर एउटा हिमाल पहाड र तराई सबै मिलेको जिल्ला छ तपाईँको तराईतिर तपाईँको कटारीदेखिको ठोक्सेलासम्म एक किसिमले भन्यो भने समतल भूभाग छ तराई भूमि छ त्यहाँ अन्नबालीहरू प्रशस्त उब्जारी हुने ठाउँ छ त्योभन्दा माथि कटारीदेखिको माथिल्लो भेग जानुहुन्छ भने फलफुल र उत्पादनसित जोडिने एक किसिमको जोन छ तपाईँ मैनामनीसम्म जानुहुन्छ भने चित्रथाम जस्ता ठाउँहरू चाहिँ कम्ती पर्यटकले आकर्षित गर्ने अब ताप्ली पोखरी जस्ता ठाउँहरू चौधन जस्ता ठाउँहरू पर्यटन र अलिकति हिमाल उसको भएको ठाउँ भएकोले धेरै सम्भावना भएको ठाउँ रहँदा रहँदै पनि अब त्यो सम्भावनालाई उपयुक्त ढङ्गले रूपान्तरण नभइसकेको अवस्था छ त्यो पक्का कुरा तर पनि अब मैले चाहिँ हिजो निर्वाचनको क्रममा जाँदा पनि र आज पनि मैले समृद्ध उदयपुर बनाउनुको निम्ति र उदयपुरको 2 नम्बरलाई समृद्ध बनाउनुको निम्ति विशेष त म त्यो 2 नम्बर को प्रतिनिधि भएको हिसाबले त्यसलाई समृद्ध बनाउनुको निम्ति मैले भूमिका खेलेको छु। अब उदयपुरको 2 नम्बर तपाईँ जहाँसम्म कुरा गर्नुहुन्छ भने अब उदयपुरमा 4 वटा सडकहरू मदनबाडी राजमार्ग छ हाम्रो राष्ट्रिय राज गौरवको राजमार्ग मदनबाडी राजमार्गलाई जोडिएर उत्तरतिरको सडकहरू चाहिँ मिर्चा कटारी घुर्मी सडक मुर्कुची पुहारे माछखर्क 12-62 हलेसी कुनाघाट सडक बेतिनी माछखर्क जाँते लाफाङ कुरेटार सडक र सुनकोसी कोरिडोर घुर्मी चतरा सडक यो चाहिँ उदयपुर 2 नम्बरको मैले लाइफ लाइन सडकको रूपमा घोषणा पनि गरेको छु र त्यो उदयपुर 2 नम्बरको यो 4 वटा सडक निर्माण गर्न सकियो भने निर्माण अगाडि बढाउँदाखेरि र उदयपुर 2 नम्बर समुन्नत 2 नम्बर सुखी 2 नम्बर बन्न सक्छ। तपाईँलाई म आधार दिन सक्छु सुनकोसी कोरिडोर घुर्मी चतरा बनाउन सकियो भनेदेखि हामीले त्यो घुर्मीबाट चतरासम्म पुग्न 165 किलोमिटर छ अहिले झन् 20-25-24 किलोमिटर ट्र्याक ओपन भएको छ केही प्राविधिक हिसाबले चाहिँ त्यो रोकिएको थियो अब म निर्वाचित भएपछि त्यो झन्झटलाई त्यो जटिलतालाई अन्त्य गरेर अब सुरु गर्ने र यो बजेटले मलाई लाग्छ नेपाल सरकारले बजेट पैसा प्रस्ताव गरिदिन्छ भन्ने म आशा छु र त्यो सडक सुरुवात गऱ्यो भने त्यहाँ हेर्नुहोस् त्यो घुर्मीबाट तपाईँको ताप्ली लिम्चुङ उतातिर चौधन्दीको माथिल्लो भेग मैनामारीको माथिल्लो भेगको मान्छेहरू सबै उत्पादनसँग जोडिन्छन् रोजगारीसँग जोडिन्छन् कोसीतिर भएको राफ्टिङ बोटिङ र पर्यटनसँग सम्बन्धित सबै खालका सुविधाहरू उपलब्ध गरेर पर्यटन आकर्षित गर्न सकिने र त्यहाँको आय आर्जनसँग रमाउने खालको वातावरण एउटा बन्न सक्छ त्यो सडक भन्दाखेरि मैले सडकको तपाईँलाई व्याख्या गर्दैछु। अर्को बेतिनी माछखर्क जाँदै लाफाको कुलेटार सडक बनायो भने यो महाभारत सडकको नाम मैले नामकरण गरेको छु यो सडक तपाईँले हामीले बनाउँदाखेरि त्यो गाईघाटको मान्छे बेतिनी जान आउन सक्छ माछखर्क आउन सक्छ कटारीको मान्छे माछखर्क आउन सक्छ किनभने त्यो यति र आनन्दको वातावरण भएको ठाउँ छ ताप्ली जस्तो रमणीय ठाउँ छ चित्रथाम जस्तो तपाईँको पर्यटकको हब बन्ने ठाउँ छ र बसाइसराको अन्त्य हुनसक्छ बसाइसराको अन्त्य हुन्छ त्यहाँको उत्पादनलाई ती खपत गरेर कम्ती मान्छे स्वरोजगार बन्न सक्ने र अहिले जुन तपाईँले हामीले देखिरहेका छौँ पाहाडतिर बसाइसराको कुरा पाहाडतिर घरमा बुढाबुढी मात्रै हुने कुरा को अन्त्य हुन्छ र पाहाडमा चाहिँ सबै बस्ने अब तराईतिर चाहिँ एउटा के अरे उत्पादनलाई बिक्री गर्ने र औद्योगिकरणको रूपमा राख्ने र बसोबास चाहिँ पाहाडमा गर्ने खालको अवस्था निर्माण गर्न सकिन्छ यो
यो दुईटा सडक बनाउँदाखेरि अब मिर्चा कटारी घुर्मी सडक बनाउने भनेको यो एक किसिमले भने नि दक्षिण भारतसम्म जोडिने, मध्य प्रदेशदेखि लिएर हाम्रो हिमाल सगरमाथासम्म जोडिने, पर्यटकलाई आकर्षित गर्न सकिने, हाम्रो के अरे हलेसी जस्तो प्रसिद्ध धार्मिक स्थललाई जोड्न सकिने, त्यो करिडोरको रूप विकास गर्न सकिन्छ भने मुर्कुची पुहारे मास्कर्क हलेसी सडक बाह्र वर्ष हलेसी सडक तपाईँको हाम्रो गाईघाट सडक सदरमुकामदेखि हाम्रो प्रदेशको राजधानीदेखि लिएर यो सबै खालको हलेसीसम्म यात्रा गरेर चाहिँ त्रिदेशी तपाईँ चतारा हलेसी पशुपति जनकपुर जानकी मन्दिरसम्मको यो धार्मिक सर्किटको रूपमा विकास गर्न सकिने भएको हिसाबले यो सडकहरू अत्यन्तै गौरवको सडकहरू छन्। तपाईँले पनि यसलाई चाहिँ अघि बढाउन म आग्रह पनि गर्न चाहन्छु र अहिले म नेपाल सरकारसित यो सडकको निम्ति मैले नेतृत्व गरेर त्यो उदयपुरका राजनीतिक दलका साथीहरू त्यहाँका निर्वाचित जनप्रतिनिधि सबैले हामीले सम्बोधन निकायमा धेरै प्रयास पनि गर्यौँ र केही सम्बोधन हुने सम्भावना बढेको छ। अहिले भर्खरै तपाईँसित आइरहँदाखेरि मिर्चिया कटारी घुर्मी सडकमा 1.5 अरब जति बजेट विनियोजन भयो भन्ने कुरा आएको छ। यस्तै अरू यी सडकहरू क्रमशः यसपालि नै विनियोजन हुन्छ भन्ने आशामा छ यो सडकको हकमा। अब त्यस पछाडि नेपाल उदयपुर 2 नम्बर उज्यालो 2 नम्बर बनाउने अभियानमा लागेको छ। मलाई करिकुरी लाग्छ उदयपुरको 2 नम्बरमा मेरो निर्वाचन क्षेत्र 40 वटा वाडाहरू छन्। अब त्यसमा करिकुरीब 98% बिजुली उज्यालो पुगिसकेको अवस्था छ र केही समयभित्र अब त्यो काठको पोलहरू रिप्लेस गर्नुपर्नेछ। त्यो र के बाँकी भूभागहरूमा त्यो पनि बिजुली पुरा गर्ने कुरामा म लागेको छु। खानेपानीको कुरामा ताप्ली लिम्चुबुङ अब कटारीको माथिल्लो भेग 3-4 वटा वार्ड 14-13-10 लगायत 4 वटा वार्ड, गढीको माथिल्लो भएको 1-2 वटा वार्ड, रौतमाईको माथिल्लो भएको केही वार्डहरूमा लिफ्टिङ खानेपानी आयोजन सञ्चालन भएको छ। त्यो आयोजन निर्माणको चरणमा अन्तिम निर्माणको मध्य चरणमा पुगेको छ र अहिले पनि नेपाल सरकारलाई मैले आग्रह गरेको छु र एक्सेस बजेट व्यवस्थापन गरिदिनुहोस् र त्यो भेगको आयोजना आउने सालमा कम्प्लिट गर्छ। त्यो भएका मान्छेहरूलाई कम्ती खानेपानी सुविधा स्वस्थ खानेपानी पिउने वातावरण बनाउनुपर्छ भन्ने मैले लागेको छु। यसरी लाग्दाखेरि माथिल्लो भेगमा राखेर तल्लो भेगमा केही छुटपुट भएको आयोजनलाई सम्बोधन गराउन यसपालि भनेको छ भने अब त्यसबाट शिक्षा स्वास्थ्य यी क्षेत्रमा पनि क्रमशः लागेको छ र आफूले लागेको कुरा चाहिँ उदयपुर 2 नम्बरलाई समृद्ध 2 नम्बर र सुखी 2 नम्बर बनाउनु पर्छ भन्न म मन वचनदेखि लागेको छु। यति कुरा तपाईँलाई जानकारी जुन सरकार छ उसैको निर्वाचन क्षेत्रमा जो मन्दिर छ उसैको निर्वाचन क्षेत्रमा बढी बजेटहरू लाने अनि बढी फोकस्ड हुने भन्ने खालका चर्चा परिचर्चा पनि हुने गरेछ नि। हुन त यहाँहरू अब अहिले गठबन्धनमा अब सरकारमा पनि हुनुहुन्छ, नेकपा एमाले अब सरकारमै रहेको पार्टी पनि हो, त्यसैले यहाँलाई काम गर्न त अलिकति सजिलो भइरह्यो होला होइन मानेजु? अब सैद्धान्तिक कुरा चाहिँ के हो भने सरकार जहाँ भए पनि जो जसले नेतृत्व गरे पनि त्यो सरकारको नेतृत्व गर्ने त्यो निर्वाचित सांसद सरकारको पार्टीमा छ छैन भन्ने कुराले फरक पार्नु चाहिँ हुँदैन सिद्धान्त त, किनभने त्यो विकास निर्माण गर्ने काम चाहिँ सरकारको हो, हजुर, सुशासन दिने काम सरकारको त त्यसरी भएको छैन भने तर हाम्रो कन्टेक्स्टमा चाहिँ अलिअलि तपाईँले उठाएका काहीँ अब मन्त्रीमुखी अथवा के अरे सत्तामुखी भयो भन्ने खालको कुरा पनि छ र के विगतका घटनाक्रम हेर्दा त्यो देखेको छ र अब अहिले सत्तासँग जोडिएको पार्टीको नाताले पनि अब अलिअलि केही बढी फोकस पुग्यो होला कि भन्ने तपाईँले कुरा उठाउँदाखेरि अब त्योसँग चाहिँ म धेरै विश्वास गर्दिनँ, किनभने सत्तामा रहनु या नरहनु चाहिँ त्यो विकाससँग जोडिने विषय होइन। विकासमा मैले सदनमा बोलेको कुरा पनि तपाईँले हेर्नुहोस्, विकास सामानुपातिक ढङ्गले वितरण गर्ने प्रणाली विकास गर्नुपर्छ, विकासको प्राथमिकता के हो त्यो निर्धारण गर्नुपर्छ, प्राथमिकता निर्धारण गरेर त्यसबाट सामानुपातिक ढङ्गले विकासमा वितरण गर्ने प्रणाली गर्नुहोस् र त्यसले चाहिँ त्यसो सबैले सामान ढङ्गले पाउन सक्छन् भन्ने चाहिँ हो। पहुँचको आधारमा विकास त बाँड्न थाल्यो र पहुँचको आधारमा विकास योजनालाई वितरण गर्न थाल्यो भने त्यसले चाहिँ सन्तुलन बिगार्छ। त्यो कुराको अन्त्य गरेर समानुपातिक ढङ्गले वितरण गर्नुपर्छ भन्ने मान्यता राख्ने मान्छे म, त्यही नै गर्नुपर्छ र अहिले पनि मैले त्यही ढङ्गले नै माग गरिरहेको छु र अब त्यसरी नै गरिनुपर्छ भन्ने मेरो मान्यता। त्यसमा पनि अब केही न केही अलि जोडिएको हिसाबले अब कसरी गर्नुहुन्छ त्यो त गरिदिने मान्छेमा भर पर्छ, तर मलाई लाग्छ त्यस्तो खालको हुनु हुँदैन। विकासमा सामानुपातिक वितरण स्थापित गर्नुपर्छ, चाहे म त सांसदलाई अझ तपाईँलाई म भनौँ, सांसदले विकासको फाइल चाहिँ यो दर्ता चलाइनदेखि मन्त्रीसँग मागेर हिँड्ने होइन, हामीसित त जिल्ला स्थित कार्यालयदेखि लिएर सङ्घीय सरकारको कार्यालयसम्म छन्। कुन तहको विकास, स्थानीय तहले कतिको विकास गर्ने, सङ्घ प्रदेशले कुन कति ढङ्गको विकास गर्ने, सङ्घले चाहिँ कतिसम्मको सिलिङ गरेर विकास गर्ने, न योजनाहरूको ओभरल्यापिङ गरेर चाहिँ तपाईँको विकास खलबलेको अवस्था छ। स्थानीय तहले त्यही बाटोमा गर्ने, प्रदेशले त्यसैमा गर्ने, सङ्घले त्यसैमा गर्ने, अनि त्यस पछाडि योजना कम्प्लिट नहुने अवस्था,
बजेटहरू फ्रिज भएर जाने अवस्थालाई अन्त्य गरेर सामान्यपाती ढङ्गको विकास वितरण प्रणाली विकास गर्नुपर्छ। जो पहुँचभन्दा बाहिर भएको मान्छेले विकास कहिले पाउने? त्यसो भने पहुँचभन्दा बाहिर भएको मान्छेले चाहिँ विकासबाट वञ्चित गर्ने त, त्यो कुरा त हामीले अन्त्य गर्नुपर्छ। त्यसैको लागि नै हामीले अब गणतन्त्र स्थापना गऱ्यौँ, सबैको समान सहभागिता, सबैको पहुँच निर्माण गर्नको निम्ति, सबैलाई समानताको अवस्था निर्माण गर्नको निम्ति हामीले यो अवस्था व्यवस्था निर्माण गरेका होइनौँ, व्यवस्था ल्याएका होइनौँ। अब तपाईँ हिजोकै कुरा खोजेर पहुँच र एक्सेसको आधारै खोज्ने हो भने त पहुँच नहुने मान्छे कहिलेसँग त रहेर हेर्नु पाउँछ त? पहुँच नहुने मान्छे मेरो गाउँपालिका भुटारमा कहिले त्यो प्रशासकीय अध्यक्षको घरमा उसमा पुग्न सक्छ? त्यो भएकोले यो अवस्था निर्माण गर्नुपर्छ भन्ने मलाई लाग्छ। फेरि पनि म जिल्लातर्फै म फर्कन चाहेँ। मैले यहाँले जुन कमिटमेन्ट गरेका कुराहरू, केही विषय सडकका कुरा, शिक्षाका कुराहरू, होइन, स्वास्थ्यका कुराहरू पनि गर्नुभयो, अब युवा स्वरोजगारका कुराहरू पनि आउलान्, अनि भनेपछि यहाँ आफ्नो कार्यकालमा जति यहाँले कमिटमेन्ट गर्नुभएको कुराहरू थिए, यहाँको जुन उज्यालो चाहिँ निर्वाचन क्षेत्र भनेर अथवा सडक पूर्वाधार कुराहरू उठाउनु भएको छ, यो चाहिँ तपाईँ कार्यकालमा पुरा गराउन सकिन्छ जस्तो लाग्छ? के छ अहिलेको रिजल्ट, कस्तो भइरहेको छ त? म प्रयासरत छु। अब तपाईँलाई थाहा छ चाहिँ देशको साधन स्रोत परिस्थिति, अहिलेको बजेटको अवस्था, अब अहिले हेर्नु साधारण खर्च झन् 61-62% आइरहेछ, अब पुँजीगत खर्चभन्दा वित्तीय व्यवस्थापन बढी पैसा व्यवस्थापन गर्ने अवस्था भएको हिसाबले, अब हाम्रो भूगोलको हिसाबले 165 निर्वाचन नि अलि विकट विकटै अवस्था भएको निर्वाचन क्षेत्रहरू छन्। त्यसमा पनि उदयपुरको 2 नम्बर भनेको झन् अलि विकटै अवस्था छ। तर मलाई लाग्छ अब सङ्घीय सरकारको तर्फबाट गर्ने प्रयत्न मैले कमजोर गरे अत्यन्तै मेहनतका साथ लागेको छु। अब यसलाई स्थानीय र प्रदेश सरकार पनि त्यहाँ सहभागिता हुनेछ र यो मूलभूत कुराहरू पुरा गर्न सकिन्छ भन्ने नै लाग्छ र त्यो दिशामा मन लागेको छु। भनेपछि अब यो कुरा गरिरहँदा अलिकति अब समष्टिगत राजनीतिक परिदृष्टिको बारेमा कुरा गरौँ। राजनीतिप्रति मानिसहरूको जुन किसिमको आस्था र विश्वास थियो नि, त्यो अलिकति घट्दै गएको जस्तो यहाँ र फिल हुँदैन? होइन, त्यस्तो धेरै वितिष्ठ नै भइहालेको भन्ने अवस्था चाहिँ छैन, होइन। त्यो कम्तीमा के मान्छेहरूलाई अब अलिअलि थोरै थोरै नै रहेछ त छ। तपाईँलाई मैले नराटी भन्नुपर्छ, मान्छेले पढ्छ, रोजगारी पाएको छैन, मान्छेले उत्पादन गर्छ, बजार पाएको छैन, मान्छेले चाहिँ तपाईँको बजार जान्छ, आफूले सरल मूल्यमा खरिद गर्न पाएको छैन, र अब मान्छेले आफ्ना केही कामहरू गर्नुपर्ने हुन्छ, सरल ढङ्गले त्यो कामको डेलिभरी प्राप्त भएको छैन। यस्ता थुप्रै कुराहरूले गर्दाखेरि के असम अलिअलि मान्छेमा के कुरा आएको छ, तर त्यसलाई पनि समग्रतामा नेतृत्व गर्ने राजनीति दलले नि हो, राजनीति पार्टीले नि हो। ती मान्छेका असन्तुष्टहरूलाई सम्बोधन गर्नुपर्छ, ती मान्छेका अप्ठ्यारा अभावहरूलाई सम्बोधन गरेर चाहिँ कम्तीमा यो खालको परिस्थितिबाट निकाल्नुपर्छ, उहाँहरूलाई यो खालको परिस्थिति निकाल्नुपर्छ। किनभने त्यो असन्तुष्टिलाई सन्तुष्ट पार्ने भनेको राजनीति पार्टीले हो, राजनीति दलहरूले, राजनीति दलका कार्यक्रमले हो, उसले दिएको योजना र सुशासनले हो, उसले खेलेको भूमिकाले हो। यो भूमिकाले चाहिँ काहीँ कतैमा कमजोर रहेछ भने हामीले पनि हाम्रो तर्फ रिथिङ गर्नुपर्छ, र हामीले पनि रिथिङ गरेर अब त्यो खालको अवस्था निर्माण गरेर जानुपर्छ। यो रहेको छ भने तर त्यत्रो तपाईँले भने जस्तो ठुलो खालको त छैन, तर यी साना तिना कुराहरू पनि काहीँ के हुनसक्छन्। तपाईँले जस्तै धेरै साथीहरूले मलाई पनि सोध्नु भएको छ, त्यो रहेको छन् भने त्यसलाई चाहिँ अब सन्तुष्टिमा परिणत गर्ने कार्यक्रमले दिएर जानुपर्छ, योजनाले दिएर जानुपर्छ, र त्यसरी लान सकिन्छ। अब हामी त्यो चाँडै अगाडि लिएर जानुपर्छ भन्ने कुरा मलाई म प्रतिबद्ध छु। गठबन्धन सरकार छ अहिले, अब यहाँहरू त अब एमालेको गठबन्धन एउटा ठुलो घटक सरकारमा छ, अब पार्टीका आफ्नो सिद्धान्तहरू पनि छन्, होइन, विभिन्न फरक फरक सिद्धान्तका पार्टीहरू एक ठाउँमा बसेर गठबन्धन सरकार सञ्चालन भइरहेको छ। यो गठबन्धन कतिसम्म चल्छ होला? यहाँ त प्रत्यक्ष रूपमा त्यहाँ सहभागी हुनुहुन्छ, केही भन्न मिल्छ? पुरै चल्छ, बाँकी अवधि गठबन्धन चल्छ। कसरी चल्छ? होइन, अब यही रूपमा चल्छ कि अलिक राम्रो परिष्कृत रूपमा अथवा अलिकति आशा जगाउने हिसाबले चल्छ कि भन्ने खोजेको के रूप भनेको, के सरकार चल्छ कि गठबन्धन? गठबन्धनबाट सरकार बनेको छ, सरकार यसरी नै चल्ने हो। अब सरकारमा अब केही परिवर्तन हुन्छ कि अथवा के गठबन्धन टुट्छ कि भन्ने कुरा तपाईँले गर्नुभयो होला। यो गठबन्धन एउटा साझा उद्देश्य लिएर बोकेको छ। अब हाम्रो अहिले संसदको संरचना अनुसार नै कुनै पनि दलहरूको बहुमत नभएको हिसाबले गठबन्धन गर्नुपर्ने बाध्यतै थियो। अब हाम्रो अहिले सम्मान्य प्रधानमन्त्रीज्यूलाई हिजो निर्वाचन लड्दाखेरि एउटा गठबन्धन बनाएर लड्नुभएको थियो, पछि हाम्रो नेकपा एमाले नै उहाँलाई ल्याएर चाहिँ प्रधानमन्त्री बनाएर हामीले सम्मान्य प्रधानमन्त्री बनायौँ उहाँलाई।
अब अहिले पनि नेकपा एमालेको समर्थन नेकपा एमाले लगायतका अरु दलहरुको समर्थन प्रधानमन्त्री हुनुहुन्छ र यो गठबन्धन अगाडि बढ्छ यसमा त कहीँ मान्छेले बजारमा कहाँ बाहिर हल्ला के गरेका छन् के कस्तो छ भन्ने कुराको पछाडि त हेर्नुहोस् थुप्रै चर्चा परिचर्चा रहन सक्छन् टिका टिप्पणी अहिले बिहान एउटा छ खाना खाने बेला दिउँसो एउटा हुन्छ बेलुका एउटा हुन्छ त्यो टिका टिप्पणी पछाडि होइन हामी यो गठबन्धनलाई लिएर तर्फेर पाँच वर्ष अर्को 84 निर्वाचन पछाडि आउन जसले फ्रेस म्यान्डेट लिन्छ त्यसले सरकार बनाउँछ र अहिलेको यो संरचना अनुसार गठबन्धन सही ढङ्गले अघि बढ्छ र जान्छ भन्ने कुरा ढुक्क छु म। अब कार्यक्रमको अन्त्यतिर यहाँले के सन्देश दिन चाहनुहुन्छ आम अब यहाँका मतदाताहरूलाई आम उदयपुरका जिल्लावासीहरूलाई अथवा समष्टिगत आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ? म यो कार्यक्रमको मार्फत उदयपुरका जनता र समग्र देशवासीलाई के आग्रह गर्न चाहन्छु भने हामी निराशा मात्रै होइन आशामा परिवर्तन हौँ। हामी सधैँ निराशा बोक्यौँ भन्दा आशा कहिले पलाउन सक्दैन अनि निराशा सधैँ रहन सक्छ आशाको निराशाले आशा कमजोर पार्छ भने त्यो हामी त्यो ढङ्गले जाउँ एउटा कुरा। दोस्रो कुरा उदयपुरको निर्वाचित जनप्रतिको हिसाबले उदयपुरका सबै आम दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने उदयपुरको विकास निर्माण समृद्धिमा तपाईँहरूको योगदान सधैँ तपाईँको सुझाव सधैँ अपेक्षा गर्न चाहन्छु। तपाईँको सुझाव तपाईँको योगदान र तपाईँको भावनालाई प्रत्युत्तर गरेर म अघि बढ्न तयार छु। त्यो कुरामा म हिजो पनि भन्थेँ आज पनि र भोलि पनि भन्न चाहन्छु तपाईँको खबरदारी चाहिँ मेरो लागि आशीर्वाद रहन सक्छ। त्यो आशीर्वादले त उदयपुर बनाउने म मैले प्रयोग गर्नेछु त्यसको निम्ति म त अपेक्षा गर्न चाहन्छु। र तेस्रो कुरा उदयपुरमा भएका विकास निर्माण कार्यक्रमहरूलाई र उदयपुरमा भएका समृद्धिका यात्राहरूलाई चाहिँ तपाईँहरूले पनि खबरदारी गरिदिनुहोस्। एउटा जनप्रतिनिधि हिसाबले मैले गर्दा छँदैछ तपाईँले पनि खबरदारी गरिदिएर कहाँ के भएको छ कहाँ अप्ठ्यारो छ भने त्यसलाई सजिलो पार्नुपर्ने र कहाँ सजिलोलाई अझै सहजतामा रूपान्तरण गर्नुपर्ने यो काममा पनि तपाईँहरूले कम्तीमा भूमिका खेलिदिनुहोस्। सबै राजनीतिक दललाई पनि आग्रह गर्न चाहन्छु मेरो पार्टीका त नेता साथीहरू हुँदै हुन्छ मेरो पार्टीको आम हुँदै हुनुहुन्छ तर सबै दलहरूलाई पनि म आग्रह गर्न चाहन्छु र यसरी हामी सबैले भूमिका खेल्यौँ भने उदयपुर बन्छ त्यो नेकपा एमाले नेतृत्व उदयपुर बन्ने हेर्नुहोस् उदयपुर बन्छ नेकपा एमाले त उदयपुरको निर्माण गर्ने नेतृत्व पनि लिएको छ र त्यो लिएर बनाउने कुरामा अघि बढ्छ र समग्र मुलुकमै अब नेकपा एमालेको नेतृत्वले नै अब मुलुक निर्माण गर्न सक्छ समृद्ध नेपाल सुखी नेपालले बनाउन सक्छ। त्यो सन्देशका साथ हामी अगाडि बढेर लागौँ र तपाईँ मार्फत उहाँहरूलाई म त्यो सन्देश दिन चाहन्छु। धन्यवाद। दर्शकबिन आजको कार्यक्रममा हामीले उदयपुर जिल्लाको निर्वाचन क्षेत्र नम्बर 2 का सङ्घीय सांसद अमरबहादुर रायमाझीलाई प्रस्तुत गर्यौँ। प्रस्तुतका क्रममा उहाँले आफ्नो जिल्लाका लागि निर्वाचन क्षेत्रका लागि आफूले गरिरहेको प्रयास र भोलिका दिनमा आफूले गर्ने कामहरूको बारेमा धेरै कुराहरू बताइसक्नु भएको छ भनिसक्नु भएको छ। हवस् त आजले यो कार्यक्रम यहीँ पुरा हुन्छ। कार्यक्रमको छायाङ्कन गर्नुहुने उदयराज शर्मा क्यामेरा पर्सन लगायत यस कार्यक्रममा रहनुहुने अन्य सम्पूर्ण प्राविधिकहरू पनि यस कार्यक्रमबाट बिदा चाहन्छौँ र यसै सन्दर्भमा म पनि अहिले बिदा माग्छु। नमस्कार।